દિલ્હી પછીકો નેક્સ્ટ ઇન્ડિપેન્ડન્સ ડે જે સેલિબ્રેશન મનાવને ભનેકો છે કાલિમપોંગ ભનેર ભનિન્છ તર માન્છેકો જમઘટકો હિસાબ ले हेर्नु पर्दाखेरि कालिम्पोङपछि सायद गोरुबथान आउँछ जस्तो लाग्छ मलाई। विशेष गरेर विद्यार्थी नानीहरूले वर्षभरि त्यो समयको एउटा प्रतीक्षा गरेर बसेको हुन्छ कि यस वर्ष 15 अगस्तमा हामी ड्रिलमा भाग लिने, मार्च पास्टमा भाग लिने, ठुल्ठुलो इभेन्टहरूमा जानुको लागि यहाँ एकपल्ट पार्टिसिपेट गरिसकेपछि कालिम्पोङ दार्जिलिङ वा यहाँदेखि बाहिर पनि स्टेजहरूमा पनि जानुलाई उनीहरूलाई धेरै सहयोग चाहिँ हुँदोरहेछ क्या। नानीहरूमा कन्फिडेन्स बढ्छ क्या। अवश्य यहाँको सेलिब्रेसन एकदमै राम्रो हुन्छ। अनि जब जब यहाँ गोरुबथानको यो ठुलो पब्लिक मैदानमा यो मनायो तब तब होली चाइल्ड स्कुलले पनि पार्टिसिपेट गर्दै आएको छ। यो हाम्रो 15 अगस्त चाहिँ गोरुबथानको लागि चाहिँ एउटा पर्व जस्तो हो, एउटा ठुलो पर्व चाड नै हो। कति मान्छेले लुगा पनि सिलाउँछन् है 15 अगस्तमा लाउनु भनेर एकदमै धुमधामसँगले मनाउने गरेको छ। र यो जुन चाहिँ हामी 15 अगस्त मनाउँदैछौँ गोरुबथानमा, आजभन्दा अगाडिसम्म 2019 जुन चाहिँ हामीले मनायौँ, यो एउटा हामीले भन्नु हो भने गोरुबथानमा एउटा ठुलो पर्वको रूपमा हामी मनाउने गर्छौँ। गोरुबथानमा स्पेसली हेर्नु हो भने चाहिँ ठुलो एउटा चाडै हो है। दसैँ औँसीभन्दा अगाडिको प्रथम चाड चाहिँ यो, यसलाई हामीले हेर्छौँ यहाँनिर। त्यति बेला गोरुबथानमा चाडको रूपमा मनायौँ, एकदमै खुसी लाग्थ्यो हामीलाई। हामी जहिले पनि सोच्थ्यौँ कि हामीले अब स्कुल पढ्दाखेरि 15 अगस्त अब आउँदैछ भनेर हामी हाम्रो बाउ आमाहरूलाई हामी दङ्गाउने गर्थ्यौँ। यसपालि हामीलाई स्कुलको नयाँ ड्रेस किनिदिनुपर्छ, एउटा एक प्रकारको भित्रबाट एउटा मतलब उत्साह जस्तो हुन्थ्यो, खुसी एउटा हुन्थ्यो है। I really miss my school because of their laughter, their happiness and the charming faces of the students, their enjoyment, their march, their practicing the laughters and all that. Ami sikaune manchele hun ta hamile sikauda hattu hunthyo, hattu sikauda kheri hattu nai hunthyo, tara pani hamile yesto biswas lagdacha bhanne ki nani harulai jan kati biswas lagiraheko hola. 15 अगस्तको बेलामा युजली हामी घामले डढेर कालै हुन्थ्यौँ, नानीहरू पनि डढेर कालै हुन्थ्यो, र पनि त्यसमा एक किसिमको एउटा मजा थियो कि, एक किसिमको मजा। हामी भारतीय हौँ अनि भारतीय हुनुमा हामी गर्व गर्छौँ है। यो कुरो चाहिँ हाम्रो विशेष गरेर यो गोर्खा समुदायमा चाहिँ एकदमै भिजिएको छ। एउटा यहाँ उत्सव हुन्थ्यो, एउटा नानीहरूको जुन चाहिँ जोस हुन्थ्यो, जुन चाहिँ एउटा नानीहरूको जुन चाहिँ एउटा फेस्टिभल मनाउने जुन चाहिँ मुड थियो 15 अगस्तको, त्यो यो वर्ष हामी पाउँदैछौँ, त्यो हामी मिस गर्नेछौँ।
त्यस कारणले गर्दाखेरि अवश्य नानीहरूले पनि धेरै मिस गरिरहेको छ है, अहिले कुरा पनि हामीलाई सोध्छ भन्छ पनि सर यसपालि 15 अगस्त बोरिङ भयो भनेर भन्छ नि, जान्छ भने जान्छ र बाँचेछौँ भने त योभन्दा अझै पहिलाको भन्दा अझै भव्य रूपमा हामीले मनाउन सक्छौँ नि। मिस गर्दैछौँ किन नानीहरू यति बेला एउटा रमाउने समय थियो, एउटा देशभक्तिको भावना जगाउने समय थियो, यति बेला माहौल नै अर्कै हुन्थ्यो, विभिन्न प्रकारको गीतहरू अर्कै गीतहरू बस्थ्यो गाउँघरमा है, अनि नानीहरू पनि आफ्नो दिदी दाजुहरूले त्यो अभ्यास गरिरहेको कुराहरू देखेर उनीहरू पनि घर घरमा पनि ड्रम जस्तो बज्ने अनि त्यो गीतहरू गाउने गर्थ्यो अनि एउटा माहौल नै देशभक्तिले भरिन्थ्यो। र जुन चाहिँ 15 अगस्तको दिन हामी जुन चाहिँ ग्राउन्डमा जुद्धवीर ग्राउन्डमा हामी जुन चाहिँ परेड खेल्छौँ नानीहरूलाई खेलाउँछौँ, नानीहरूले जुन चाहिँ परेड खेल्छ त्यसको सन्दर्भमा के म के भन्न चाहन्छु भने परेड भन्ने कुरो यस्तो कुरो जुन अनुशासन सिकाउँछ, त्यसले जुन अनुशासित भएर नै त्यहाँ मान्छेहरू एक लाइनबद्ध भएर जति हज कमसेकम 10-12 स्कुलबाट आएका नानीहरू हुन्छ त्यो सबै नानीलाई एउटै ग्राउन्डमा एउटै एकै लाइनबद्धमा हामी जुन चाहिँ परेड सिकाउँछौँ सिकाइरहेको हुन्छ, जुन उनीहरूले प्रदर्शन गर्छन् त्यो प्रदर्शनलाई हेरेर मान्छेले माने एक माने हौसला आफ्नो बढाएको हुन्छ। तर त्यो परेडको मतलब चाहिँ यो हो कि हामी त्यसले चाहिँ अनुशासन भन्ने कुरो सिकाउँछ, अनुशासन भएर हिँड्नु अनुशासित भएर हिँड्नु सिकाउँछ त्यसले। मार्च पास विशेष गरेर हाम्रो चाहिँ नम्बर बेसी भएकोले गर्दाखेरि हामीले क्याटेगोराइज गर्थ्यौँ है, र त्यसमा स्पेसियल ट्रुप पनि बनाउँथ्यौँ हामीहरू। स्पेसियल ट्रुप भनेपछि हामी त्यसलाई त्यो ट्रुपलाई चाहिँ स्पेसियली हामी ट्रेन गर्थ्यौँ, र त्यसमा चाहिँ नानीहरूलाई जस्तो प्रकारले एनसिसीमा हामीले पहिला ट्रेनिङ लिउँ रिगार्डिङ यो मार्च पास्ट पिआरडी थर्ड जुन चाहिँ हामीले ट्रेनिङ गरेको थियौँ त्यसमा चाहिँ खालि मार्च पास्ट मात्रै सिकाइन्थ्यो, र त्यही प्रकारले एनसिसीमा जुन चाहिँ प्रकारले सिकाउँथ्यो त्यही प्रकारले हामीले हाम्रो स्कुलमा अहिलेसम्म इन्ट्रोड्युस भएको छैन एनसिसी, दो हामीले जति जानेको छौँ त्यो एनसिसीको ट्रेनिङ माध्यमबाट हामी नानीहरूलाई सिकाउँथ्यौँ, र त्यो स्पेसियल ट्रुपलाई चाहिँ हामी त्यो स्पेसियल ट्रुप एज वेल एज र सर्टेन ग्रुपलाई चाहिँ हामी के गर्छौँ कम्पिटेटिभमा चाहिँ लिन्थ्यौँ, त्यसले गर्दाखेरि चाहिँ तिनीहरूको पर्फर्मेन्समा चाहिँ हाम्रो स्कुलको कम्पिटिसन चाहिँ डिपेन्ड गर्दथ्यो। टु 2014 गरेको थियो होला सायद त्यो मास ड्रिलको कुरा अहिले पनि मान्छेहरूले अहिले पनि गरिरहेछ। मेन मास ड्रिल कस्तो प्रकारले गर्ने के गर्ने भने चाहिँ म्याम नै हो, म्यामले नै गर्नुहुन्छ अनि त्यो चाहिँ म्यामकै क्रिएटिभिटी हो। र योपालि पनि राम्रो ड्रिलको कन्सेप्ट थियो हो, योपालि पनि अर्कै किसिमको एउटा भिन्नै किसिमको राम्रो ड्रिल चाहिँ हामीले मान्छेलाई चाहिँ प्रदर्शन गर्ने भनेर चाहिँ गरेका थियौँ। र नानीहरूलाई त पक्का पनि एउटा खल्लो महसुस भइरहेको छ यसपालि है, एउटा अघि मैले भनिहालेँ एउटा हामी एउटा पर्वको रूपमा एउटा फेस्टिभलको रूपमा हामी सेलिब्रेट गर्थ्यौँ एभ्री इयर। र धेरै नानीहरू चाहिँ रमाएर उनीहरूले जुन प्रकारले एउटा देशभक्ति प्रकट गर्नलाई उनीहरू नाचेर विभिन्न प्रकार ड्रिल र मार्च पास गरेर रमाउँथे, उनीहरूले याद गरून् अनि देशभक्ति उनीहरूको मनमा सधैँ कायम रहोस् भन्ने चाहिँ म उहाँलाई सन्देश दिन चाहन्छु। अब यो कुरालाई चाहिँ फेड हुनु दिनु भएन, 15 अगस्त वी हेभ टु गो अन सेलिब्रेटिङ दिस। आगामी वर्ष 2021 15 अगस्त हामी नानीहरू लिएर सबै स्टुडेन्टहरू लिएर हामी राम्रोभन्दा राम्रो अझै भव्य रूपमा हामी मनाउनेछौँ भन्ने आशा गर्छौँ, अनि नानीहरूलाई हामी भरोसा पनि दिलाउन चाहन्छौँ कि यो वर्ष नानीहरूले मन खराब नगर्ने, यो 2020 जुन चाहिँ 15 अगस्त हामी सुनसान भएको छ यसलाई अझै 2021 अझै राम्रोसँगले हामी भव्य रूपमा मनाउनेछौँ भन्ने हामी आशा राख्दछौँ। फिजिकल्ली हामीले मनाउनु सक्दैनौँ नि, तर मनभित्रबाट त मनाउन सक्छौँ नि। 15 अगस्त सेलिब्रेसन म योपालि दुईवटा रुखको बिरुवा रोपेर चाहिँ 15 अगस्त सेलिब्रेसन गर्छु भनेर एउटा नानीले दुईवटा रुखको बिरुवा नै रोपिदियो भनेदेखि है थुप्रो नानीहरूले रोप्दाखेरि त धेरै हुन्छ, अब सके जति आफूले गर्नु सक्छ त्यो प्रकारले।
The celebration this year will be low-key due to the pandemic. Owing to the ongoing coronavirus pandemic, there will be no social gatherings. However, nothing can stop us from being a true citizen of India. This Independence Day, let's plant trees, abide by the rules of government, and together fight against COVID-19. Stay united and positive, and we shall overcome this pandemic too.